इलाका खबर निरंतर खोज र खबरदार अहिले हाम्रो अवस्था कस्तो छ भन्दाखेरि पार्टीको कुरा धेरै कुराहरू चाहन्छौँ किन भन्दा हामी नै सानसानै झोला बोकेर हिँड्यो अहिले हामीलाई धेरै कुराहरू आउँदैन कि यो काम गर्ने कुराहरू हामीलाई यो नक्कल पार्ने कुरा त आउँदैन अरू के आउँछ होला जस्तो लाग्छ कि यही मञ्च पायो भने अलिअलि भाषण गर्छौँ हामीले तर अब अरू कुराहरू हामीले पनि सिक्नुपर्ने छ क्या त्यो रियल कुरा तपाईँहरूको बिचमा सेयर गरेको यसलाई फेरि यो त सानै रहेछ यसलाई त केही जान्दो रहेछ भनेर नहेप्नु होला है फेरि त्यस्तो खालको संस्कार पनि छ हाम्रो त फेरि त्यसले गर्दाखेरि अब तपाईँहरूसँग सिक्नुपर्ने धेरै छ क्या हामीले अब विचारको हिसाबले हामीले एउटा गाइड गरौँला त्यो अलग कुरा हो तर फेरि सिप क्षमताको हिसाबले प्रविधिको हिसाबले तपाईँहरूसँग जुन खालको क्षमताहरू केन्द्रीकरण भइराखेको छ त्यो कुराहरू चाहिँ हामीले सिक्न लायकका कुराहरू छन् त्यसैले साथीहरू म के भन्न चाहन्छु भन्दाखेरि अहिले बिस्कुटको कुरा आयो त्यो बिस्कुट मैले अस्ति चाहेँ बागलुङको साथीहरूले मान्यज्यूहरूले मेरै घरमा आएर हाम्रो उत्पादन हाम्रो साथीले गरेको उत्पादन हो तपाईँले चाहिँ चाख्नुपर्छ भनेर हामी खायौँ 3 बजे खाइदियो नि त्यो बिस्कुट त्यो मेरो त्यो अनुभव पनि भइसक्यो त्यसले गर्दाखेरि त्यो कुरा हामीले सदनमा पनि उठाउन लायौँ ले चाहिँ यसरी चाहिँ उत्पादन गरेको त्यसलाई चाहिँ प्रोत्साहन गर्न पर्यो भनेर मान्यज्यूहरूले त्यो कुराहरू उठाइराख्नु भएको छ त्यसैले गर्दाखेरि अब हामी म त के भन्छु भन्दाखेरि अलिकति मलाई नमिठो भनौँ या अलिक नमिलेको कुरा हामीले अहिले एउटा नेतृत्व बनाउँदैछौँ अहिले हामी हुन त बन्द सदनमा हामीले प्रतिवेदन पेस गर्न पर्ने थियो भुवन सरले गरिदिनु भयो त्यो पनि केही छैन यो हाम्रो अहिले पहिलो हो होइन हामी परिवार हो यो त्यसले गर्दाखेरि बाहिरका साथी छैनौँ यसमा केही ठुलो कुरा भएन तर अब रिटर्निङ सेन्टर विशुद्ध त त्यो पनि होइन विशुद्ध त सङ्गठन मात्रै होइन होइन त्यो फेरि तपाईँहरूले बुझ्नु भएको छ भन्ने कुरामा म त्यस्तो कन्फ्युज छैन है म अस्तिको भेलादेखि यतासम्म आउँदाखेरि म त्यति कन्फ्युज छैन हामी जोडिएरै काम गर्ने हो माले माओवादको विचारलाई नै आत्मसात गर्ने हो होइन त्यो हिसाबले हामी अगाडि बढेकै छौँ भनेर जो रिटर्निङ सेन्टरले आफ्नो कामहरूलाई चाहिँ अगाडि बढाइराखेको छ त्यसमा मेरो त्यो कन्फ्युजन चाहिँ छैन तर अलिकति पार्टीसँग जोडिने हुन्छ नि हामीले यो क्षेत्रलाई यो साथीलाई यो समावेशिताको हिसाबले यो साथीहरूलाई चाहिँ हामीले यो कमिटीमा ल्याउँदैछौँ भनेर हाम्रो बिचमा अलिकति छलफल त हुन सक्थ्यो होला त्यो चाहिँ गराउनुपर्छ साथीहरू होइन यो मिठो माने नि मान्नु तितो माने नि मान्नु मेरो त केही स्वार्थ छैन हेर्नुहोस् पार्टी बन्यो भने सङ्गठन बन्यो भने तपाईँ हामी बन्ने हो कि पार्टी छैन सङ्गठन छैन भने के बनाइछ र भनेको के त्यसले गर्दाखेरि स्वार्थ हाम्रो पार्टी नै छ मेरो पनि त्यही हो तपाईँहरूको पनि त्यही हो मेन काम सङ्गठन हो पार्टी हो त्यो स्वार्थमा हामी केन्द्रित हुँदाखेरि हामी यो स्वार्थ पनि मिलाउनु पर्छ हाम्रो किन भन्दा 11 जिल्ला छ अहिले यसो हेर्दाखेरि केही जिल्लाको साथीहरू त्यति क्यापेबल साथीहरू आउनु भएको छ यो सम्मेलनको महत्त्वलाई यस्तो राम्रो ढङ्गले होइन त्यो हिसाबले बुझेर साथीहरूको प्रतिनिधित्व त कोही जिल्लाबाट धेरै छ नि कोही जिल्लाबाट संयोजकको पनि उपस्थिति त छैन त्यो त रियालिटी हो नि यो अहिले हामीले देखेकै परिचय गर्दै देखेको कुरा हो कोही ठाउँमा हामी प्रतिनिधिले मात्रै एउटा खडा गरेर उभिन पर्ने ठाउँमा हामी मनाङमा छौँ होइन मुस्ताङमा हामी पोखरा जत्तिको अथवा स्याङ्जा पर्वत अथवा बागलुङ म्याग्दीको जस्तो साथीहरू हामी केन्द्रित गराउन सकेका छैनौँ होला थोरै साथीको एउटा कमिटी छ होला त्यसले गर्दाखेरि हामीले यो समिति बनाउँदाखेरि अब सम्मेलन पहिलो कुरा त अब विधान बनाउन पाएको भए अलिक सजिलो हुन्थ्यो कि जस्तो नि लाग्छ मलाई चाहिँ होइन त्यो अब सम्मेलनमा राम्रैसँग हाम्रो देवेन्द्र सर यति सिरियसली लागेको अनुभूति हुन्छ मैले सहकार्य गरेको छैन उहाँसँग तर भेलादेखि अहिलेसम्मको उहाँहरूको चाहिँ बोलीचाली व्यवहारहरू उहाँको सक्रियता हेर्दाखेरि उहाँले गम्भीरतापूर्वक यो सम्मेलनलाई चाहिँ त्यसरी नै लिनुभएको छ त्यसैले गर्दाखेरि अब अलिकति भूगोल पनि हामीले समेट्नुपर्ने छ मेन कुरो विचारको कुरा यहाँ जोड्ने साथीहरू हाम्रो त अहिले अलिअलि समयको व्याख्या गरिदिने क्या मलाई एउटा मान्छे मनपर्छ भने ऊ राम्रो होस् नराम्रो यति फुल उल्टा भएर हामी तारिफ गरिदिन्छौँ यो खालको ट्रेन्डको विकास अहिले देशैभरि छ म गण्डकी प्रदेशहरूमा मात्रै होइन यो देशैभरि छ हाम्रो पार्टीमा पनि छ हाम्रा पार्टीभित्र आबद्ध भएका सबै जनवर्गीय सङ्गठनमा पनि त्यसको धेरै थोरै छापहरू छ त्यसैले गर्दाखेरि अब अलिकति मेन कुरो विचारको कुरालाई अलिकति हामीले तलसम्म यसलाई कसरी चाहिँ विचार दिन सक्छौँ यसका सदस्यहरू हामी कसरी बनाउन सक्छौँ भन्ने कुरा त्यो कुन साथीले लिड गर्न सक्छ त्यो कुराहरूलाई नि हेर्न पऱ्यो भूगोल समेट्न पऱ्यो हामीले होइन अब त्यसमा अहिले समावेशी
समानुपातिको कुरा त हेर्नुहोस्, अहिले हामीले तेस्रो विधिमा ढाल्न सकेनौँ भने महिला कम छ भन्नुहुन्छ नि। दलितको कुरा आउला, जनजातिको कुराहरू आउला, होइन अरू अल्पसङ्ख्यक जनजातिको कुराहरू आउला, तर हामीले यो नीति यो विधिमा ढालेर हामीले यो अहिले नै हामी यो समिति निर्माण गर्न सकेनौँ भने हामी काहीँ न काहीँ चुक्छौँ। अहिले महिलालाई तल सङ्ग्रह प्रदेशमा चाहिँ तल स्थानीय तहमा 40%, माथि 33%, कार्यकारी भूमिमा 33% त भनेको छैन, होइन त्यो मन्त्री परिषदमा लाने बेलामा कोही महिला त्यहाँ 33% पुग्दैन, होइन म आखिर महिला भएर तिमी महिलाकै पछिमा बोल्यौ नभन्नु होला, त्यो बाध्यकारी कानुन होइन विधान भन्ने चिज त्यस्तो खालको हो कि। त्यसैले गर्दाखेरि यी कुराहरूलाई पनि ख्याल गरेर हामी अगाडि बढौँ। अब गण्डकी प्रदेशको सन्दर्भमा यसो सबै हिसाबले हेर्दाखेरि हामी भलै सङ्ख्यामा थोरै होला पार्टीमा पनि, तर हामी अनुशासितै छौँ, होइन विधिमै छौँ, हाम्रो पार्टी विधिमै छ, हामीले तलमाथि गरेका छैनौँ। कतिपय प्रदेशमा चाहिँ हामी 9 पदाधिकारीमा 13 पदाधिकारी बनाएको स्थिति पनि छ पार्टीमा। त्यसैले गर्दाखेरि हाम्रो यो कल्चर पनि हो, संस्कार पनि हो, माउ जस्तो भयो बच्चाहरू पनि त्यही हो, घरको बाबा आमा जस्तो हुन्छ त्यो बाबुआमा जस्तै बच्चाहरूको त्यो जुन स्कुलिङ बाबुआमाले दिन्छ त्यही स्कुलिङमा हुर्केको बच्चाहरू सेम त्यस्तै हुन्छ। त्यसैले गर्दाखेरि तपाईँहरू पनि एकजुट हुने होइन विचारमा चाहिँ अलिकति माओवादीको कुराहरू पनि पढ्नु पऱ्यो, अब चाहिँ धेरैले पढ्नु भएको छ होला, एकचोटि पढौँ है सबै साथीहरूले पढौँ के रहेछ, होइन हाम्रो रिटर्निङ सेन्टरको माओ पार्टीले लिएको विचारहरू के रहेछ भनेर पनि बुझौँ, होइन हाम्रो ज्ञानशिपको केन्द्रीकरण गरौँ, त्यहाँ स्वार्थ नराखौँ, होइन कसरी चाहिँ रोजगारी सिर्जना गर्न सक्छौँ भन्ने कुरामा सबैले चाहिँ यसलाई मनन गरेर तपाईँहरूको 77 जिल्लामा चाहिँ एउटा उत्पादन गर्ने एउटा सङ्गठन बनाउने कुराले हामी खुसी नै छौँ। तपाईँहरूको अहिलेको सक्रियताले पनि हामी खुसी नै छौँ, होइन 11 जिल्लामा मुभ गर्नुभएको छ, भरे मनाङ मुस्ताङ पार्टी पनि जान सकेन, जाँदैन मक्सिर पुसमा, किन भन्दा सबै जनता पोखरा र काठमाडौँ हुन्छ, तपाईँहरू पनि त्यही गर्नुभएको छ, तर तपाईँहरूको सक्रियता यति थियो हामी गरेरै देखाउँछौँ भन्नुहुन्थ्यो उहाँले, तपाईँहरूले सक्नुहुन्छ सम्मेलन यो मितिमा छ हामी कसरी गर्छौँ भनेर त्यो बिचमा बाहिर कुरा हुँदा हामी सक्छौँ भन्नुहुन्थ्यो। मलाई खुसी नै लाग्छ तपाईँहरूको सक्रियता देख्दाखेरि पार्टी खुसी नै छ। केही नमिलेको कुरा छ भने हामीसँग केही गुनासो छ या हामीले गरिदिन पर्ने कामहरू छ पार्टीले अथवा तपाईँहरूसँग पनि हामीलाई केही गुनासोहरू छ भने हामी अझ अनौपचारिक हिसाबले पनि बस्न सक्छौँ कि। लाका खबर निरन्तर खोज र खबरदारी।